ल अब आजको कन्टेन्ट हामी सुरु गरौँ। आजको कन्टेन्टमा हाम्रो त्यो अस्तिको म्याग्नेटिक फिल्डको कन्टिन्यूको बारेमा छ। आज चाहिँ हामी पहिला सुरु अस्ति हामीले चाहिँ बायो-सावर्ट ल र यसको एप्लिकेसन पढ्यौँ। अब आज चाहिँ हामी एम्पियर्स ल र यसको एप्लिकेसन पढ्छौँ है। अस्तिको बायो-सावर्ट ल, आजको चाहिँ एम्पियर्स ल। जस्तो एम्पियर्स ल अथवा एम्पियर सर्किटल ल, द्याट इज अलवेज एम्पियर सर्किटमा मात्रै काम गर्छ, करेन्ट पासिङ थ्रु अ लुपमा मात्रै काम गर्छ, त्यही भएर हामीले यसलाई सर्किटल ल भन्न खोजेको हो। द्याट इज एम्पियर सर्किटल ल स्टेट्स द्याट द लाइन इन्ट्रिगल अफ H, द्याट इज म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, the line integral of magnetic field intensity about any closed path is exactly equal to the direct current enclosed by that path. त्यो भनेको तिमीले कुनै एउटा पाथमा करेन्ट पठायौ भने त्यो पाथले कति करेन्टलाई इन्क्लोज गर्छ, म्याग्नेटिक लाइन्सलाई चाहिँ कतिवटा इन्क्लोज गर्छ, त्यो इन्क्लोज गरेको करेन्टसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। जस्तो तिमीले एक्जाम्पल हेर्यौ भने यहाँ द्याट इज integral of H, magnetic field intensity about a closed path, that is dl length, is exactly equal to the current enclosed by that path. Therefore H into dl equals to I, that is you H into dl equals to I भनेको चाहिँ हाम्रो एम्पियर सर्किटल लले दिएको। जस्तो A भन्ने केसमा सर्कुलर पाथ छ भने यो सर्कुलर पाथले जति करेन्ट इन्क्लोज गरेको छ त्यति नै अमाउन्ट अफ करेन्ट यो रेक्टेङ्गुलर अथवा स्क्वायर पाथले पनि गरेको छ। त्यसो भएर यो H into dl in case of I is also equals to I, and H into dl in case of B, path circuit B, also equals to current I, because both are enclosing the current I in them. But in case of C, the path is not closed. हेर त यसमा चाहिँ पाथ क्लोज छैन भनेपछि पाथ क्लोज छैन भनेपछि यसले सबै B वाला सबै I करेन्ट चाहिँ इन्क्लोज गरेको छैन। त्यही भएर H into dl is less than I भनेको जति I करेन्ट पास गरिरहेको थियो त्यो सबै करेन्ट आफूबाट पास नभएपछि त्यसले इक्विभ्यालेन्ट I सँग चाहिँ इक्वल भएन, लेस देन I भयो। भनेपछि अब एम्पियर सर्किटल लले चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन अ क्लोज्ड पाथ इज इक्वल टु द फिल्ड that is equal to the path अथवा current enclosed by that path is equal value। यो चाहिँ हाम्रो एम्पियर सर्किटल लले डिफाइन गरेर भन्छ। अब अलिकति अगाडि बढ्दाखेरि in the figure it writes the integral of H about any closed paths A and B gives the total current I, while in the integral over the path C gives only the portion of the current that lies in C। भनेको जुन करेन्ट I बगेर आइरहेछ भनेको जुन हाम्रो त्यो 20 को लाइन देखाइरहेछ हामीले त्यो 20 को लाइनबाट यो 20 को लाइनमा चाहिँ I करेन्ट बगेको छ। A र B ले चाहिँ सबै यो पाथलाई इन्क्लोज गर्यो, तर यो C भन्नेले चाहिँ हेरि यति इन्क्लोज भइरहेको छैन। यति इन्क्लोज नभएपछि चाहिँ त्यसले I भन्ने करेन्टलाई चाहिँ इन्क्लोज गरेन, सबै I लाई गरेन, सम अमाउन्ट अफ I लाई चाहिँ इन्क्लोज गर्यो, बट all the current is not enclosed। Therefore the ampere circuital law, that is H into dl, is not exactly equal to the total I, it is less than I भन्न खोजेको। Now let's move ahead. Ampere circuital law applied to the long wire। अब long wire मा हामीले एप्लाई गर्यौ भने symmetry suggests that H will be circular, constant valued at constant radius and centered on the radius Z axis। Therefore choosing path A, the integrating H around a circular path of radius rho भनेको हामीले यसलाई लिएर यो जुन छ यसलाई लिएर यसको रेडियस चाहिँ रो गर्यौं भनेको choosing a circular path and integrating over the H around the circle of radius rho, then the enclosed current I, यसले चाहिँ कति करेन्ट इन्क्लोज गरेको छ भन्दाखेरि यहाँबाट बगेको करेन्ट I इन्क्लोज गरेको छ। Therefore H into dl equals to I हो भने अब यसले यसको पेरिमिटर कति हो त, कति इन्क्लोज गर्न सक्छ त भन्दा 0 देखि 2 पाई सम्म इन्क्लोज गर्न सक्यो, किनभने फाइ वाला कम्पोनेन्ट हो। फाइ वाला कम्पोनेन्ट कहाँदेखि फाइको भ्यालु 0 देखि 2 पाई सम्म जान सक्छ भनेर पढेको थियौं हामीले, किनभने फाइ भनेको एक्स एक्सिस सँग बनाएको एंगल हो। त्यसैले ओन्ली फाइ कम्पोनेन्ट इज प्रेजेन्ट। अब म्याग्नेटिक फिल्ड भरि फाइ कम्पोनेन्ट प्रेजेन्ट हुन्छ भनेर जान्नु पर्यो है। एच फाइ, अब डी फाइ को ठाउँमा छ रो डी फाइ भनेर लेख्नु नि त। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हामीले पहिला रो भन्ने पढ्यौं, त्यसलाई डी रो भनेर लेख्थ्यौं, फाइ वालालाई चाहिँ डी फाइ, त्यसमा चाहिँ हामी रो डी फाइ लेख्थ्यौं, जेड वालामा चाहिँ डी जेड लेख्थ्यौं। भनेपछि सर्कुलर कन्सेप्ट आएको भइसकेपछि त्यसमा सिलिन्ड्रिकल भ्यालुज लगायो। सिलिन्ड्रिकल भ्यालुजमा चाहिँ डी फाइ इन्टु
अब डिएल भनेको कति भयो त भन्दाखेरि रो इन्टु डी5 भयो बिकज अफ फाइ कम्पोनेन्ट इज प्रेजेन्ट एन्ड अब 0 देखि 2 पाइसम्म इन्टिग्रेसन गर्दाखेरि त्यसको चाहिँ हाम्रो यस केसमा चाहिँ h5 इन्टु रो बाहिर आयो त्यसपछि 0 to 2 डी5 डी5लाई चाहिँ हामी 2 पाइ रोसम्म लेख्यौँ अब 2 पाइ रोसम्म लेख्दाखेरि चाहिँ h5 इन्टु 2 पाइ रो यो इक्वल्स टु के भयो त भन्दा hdl इक्वल्स टु i भयो भनेपछि h5 2 पाइ रो इक्वल्स टु i भयो त्यहाँबाट h5 को भ्यालु चाहिँ I divided by 2 pi rho हुन्छ as before भनेपछि हाम्रो h into dl equals to जुन I थियो यदि त्यसलाई हामीले सर्कुलर सिस्टममा अथवा सर्कुलर क्लोज्ड पाथमा लगायौं भने त्यसले दिने रिजल्ट भनेको the phi component that is magnetic field intensity अथवा magnetic field intensity with phi component will be present and its value is equals to the current in that path divided by 2 pi into radius that is rho भनेको त radius हो 2 pi into radius. Therefore, phi component is inversely proportional to the radius. भने जान्नु पर्यो. Phi component is inversely proportional अथवा intensity is inversely proportional to the radius. जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा पनि हाम्रो त्यही नै आउँथ्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा चाहिँ हामी E लेख्थ्यौँ E भनेको चाहिँ q by 4 pi epsilon naught r स्क्वायर लेख्थ्यौँ भनेको अर्थ त r सँग इन्भर्सली प्रोपोर्शनल थियो भने जस्तै गरेर यहाँ पनि रेडियस सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ भन्ने कुरा हो यसलाई प्रुफको हेरौँ त अब द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ इन्फाइनाइटली लङ फिलामेन्ट वायर कन्सिडर अ इन्फिनिटली लङ फिलामेन्ट क्यारिङ अ डिसी करेन्ट आई प्लेस्ड अन द जेड एक्सिस भनेको अर्थ अब हामीले यसैलाई प्रुफ गर्न खोजेको है यसैलाई के यही हुन्छ भन्नेलाई प्रुफ गर्न खोजेको हो यसमा चाहिँ हामीले कहाँ राख्यौँ भन्दाखेरि जेड एक्सिसमा हामीले पाथ बनायौँ फिलामेन्ट क्यारिङ अ डिसी करेन्ट आई इज प्लेस्ड अन द जेड एक्सिस इन फ्री स्पेस इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम अब सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा राखिसकेपछि हामी कहाँ राखेछौँ जेड एक्सिसमा चाहिँ हामीले पाथलाई राखिरहेछौँ हामीले कहाँ फाइन्ड गर्नु पर्यो त वाइ एक्सिसमा अथवा रो रेडियसमा फाइन्ड गर्नु पर्यो रो रेडियस Z axis in the free space cylindrical coordinate system as shown in the figure. The let P be the point where value of magnetic field intensity is to be determined. By inspection, field does not vary with Z or phi. भ्यालु चाहिँ Z सँग अथवा phi सँग रिप्रेजेन्ट गरेको छैनौँ हामीले केसँग रो सँग रिप्रेजेन्ट गरेको भएर रो एरो भन्ने डिरेक्सनमा भनेको हाम्रो y एक्सिसमा छ कति रेडियसमा छ त भन्दाखेरि रोमा छ एरोको डिरेक्सनमा छ त्यसो भएर रो एरो लेखेको अब त्यहाँ त्यो पोइन्ट पी मा पुगिसकेपछि यहाँ पुगिसकेपछि चाहिँ यहाँ अब के हुन्छ त रिजल्भ हुँदाखेरि चाहिँ फाइ कम्पोनेन्ट मात्रै प्रेजेन्ट हुन्छ अरु कम्पोनेन्ट प्रेजेन्ट हुँदैन अब हेरौँ त यहाँ सिन्स डीएचआर अब यो चाहिँ हामीले पहिलेदेखि नै पढ्दै आएको हो डीएच अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु आई इन्टु dr by r by 4 pi r क्यूब भयो we conclude that dh is perpendicular to the plane containing dl and r that is perpendicular to the both a r र z सँग perpendicular भएर जानु पर्यो अब r र both सँग दुई चैसँग perpendicular हुने भनेको त के हो त phi component हो त्यसो भएर हामीले के भन्न खोजेको भने circular cylindrical system मा रिप्रेजेन्ट गर्दाखेरि only the phi component will be present therefore both that is the plane containing that is dh is perpendicular to the plane containing L and R अब R भनेको रेडियस हो रेडियस रो भयो एरो सँग पनि परपेन्डिकुलर हुनु पर्यो त्यसपछि L अथवा त्यो चाहिँ Z L हामीले कहाँ राखिरा छौं Z एक्सिसमा राखिरा छौं भनेपछि Z सँग पनि परपेन्डिकुलर हुनु पर्यो बोथ L सँग र R सँग परपेन्डिकुलर हुने भनेको चाहिँ phi कम्पोनेन्ट हो therefore that is perpendicular to both AZ and AR which is a phi hence the quantity अथवा hence the only component of H is H phi will be present. First we choose a circular path of radius rho and then apply the Ampere circuital law. भनेपछि त Ampere circuital law ले H into dl equals to I enclosed भनेर पढ्ने होंगे magnetic field intensity the integration of magnetic field intensity into the length is equal to the current enclosed by it भन्ने Ampere circuital law ले दिन्थ्यो त्यही लेख्यौं हामीले अब phi मात्रै प्रेजेन्ट हुन्छ भनिसकेपछि 0 देखि 2 पाइ सम्म गयो किनभने हामीले h लाई h phi a phi लेख्यौं अब लेन्थ कति भयो त रो डी phi हुने भयो रो इन्टु डी phi अनि a phi सँग बराबर भयो त्यो के सँग बराबर हुने भयो त i सँग इक्विभ्यालेन्ट i इन्क्लोज्ड भनेको i नै भइहाल्यो 0 to 2 phi डी phi रो डी phi भइहाल्यो अनि त्यसपछि डी h phi by रो यो टी फाउल बाहिर आयो डी phi लाई इन्टिग्रेसन गर्दाखेरि 2 पाइ भयो
यो आउने भनेको s इक्वल्स टु 1/2 पाई रो भयो। अब यहाँ कुन कम्पोनेन्ट प्रेजेन्ट छ त भन्दाखेरि भेक्टर कम्पोनेन्टमा लेख्ने बेलामा ओन्ली फाई कम्पोनेन्ट इज प्रेजेन्ट। देयरफोर के लेख्नु पर्यो, h इज h फाई इन द डिरेक्सन अफ फाई डिरेक्सन। फाई भनेको fi को डिरेक्सनमा। देयरफोर h इक्वल्स टु i/2 पाई रो fi भनेको इन द डिरेक्सन अफ फाई। यो चाहिँ हाम्रो एम्पियर सर्किटल लले कुनै पनि क्लोज पाथमा दिएको सिस्टमको इक्वेसन हो। दैट इज एम्पियर सर्किटल ल इज भ्यालिड इन केस अफ closed path which is given by in a closed path carrying a current I which is given by h equals to I/2 pi rho in the direction of phi direction. अब नेक्स्ट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ इन्फाइनाइटली लङ कोएक्सियल ट्रान्समिसन लाइन। अहिलेको चाहिँ कस्तो लाइन भयो त्यो त भन्दाखेरि हाम्रो सिङ्गल जेड एक्सिसमा परेको लाइन हो यो। अब चाहिँ हाम्रो कोएक्सियल केबल ट्रान्समिसन छ। कोएक्सियल केबल ट्रान्समिसनमा एउटा दुईवटा कुरा ध्यान देऊ है यहाँ। जस्तो यो चाहिँ हाम्रो कोएक्सियल केबल हो। कोएक्सियल केबलको यो इनर रेडियस चाहिँ ए हो। सबैभन्दा भित्रपट्टिको जुन रेडियस देखिरहेको छ स्मल, यहाँबाट कति देखेछौ तिमीहरूले, त्यो स्मल रेडियस चाहिँ ए हो भनेको सबैभन्दा भित्रको रेडियस ए। त्योभन्दा बाहिरपट्टि यहाँसम्मको रेडियस बी, त्योभन्दा बाहिरपट्टिको रेडियस सी हो। अब करेन्ट कहाँबाट पास हुन्छ त भन्दाखेरि पहिला सुरु करेन्ट आई चाहिँ यतातिर गइरहेछ है। यो यतातिर गइरहेछ कुनबाट भन्दाखेरि यो ए रेडियसबाट यो करेन्ट आई यतातिर गइरहेछ। त्यसपछि यो जुन छ बी र सी को बीचमा पनि मेटालिक पार्ट छ, त्यो बी र सी को मेटालिक पार्टबाट चाहिँ करेन्ट चाहिँ बाहिर आइरहेछ। यी दुईटा कुरा चाहिँ ध्यान दिनु पर्यो कोएक्सियल केबलमा। हामीले पहिलादेखि कोएक्सियल केबल बनाउने भनेको त भित्रपट्टि यसरी होलो वायर बनाउँथ्यौँ। यो भित्रपट्टि एउटा करेन्ट बग्छ, बाहिरपट्टि अर्को करेन्ट बग्छ भनेर देखाउन खोजेको। यहाँ एउटा करेन्ट, यहाँ अर्को करेन्ट बगेको छ, त्यही कुरा देखाउन खोजेको। Consider a infinitely long transmission line carrying a uniformly distributed total current I in the center conductor and minus I in the outer conductor as shown in the figure. फर्स्टमा कन्डक्टर आई त्यो भित्रपट्टिको रेडियसबाट अथवा भित्रपट्टिको पार्टबाट चाहिँ इनर कन्डक्टरबाट आई करेन्ट बगेको छ। त्यो करेन्ट उतातिर गइरहेछ, जेड एक्सिसको डिरेक्सनमा गएको छ यतातिर, यो जेड एक्सिसको डिरेक्सन हो। जस्तो अब तिमीले ठाडो राख्यौ भने यो कन्डक्टरलाई सोलेनोइडलाई यसरी राख्यौ भने करेन्ट आई चाहिँ माथितिर गइरहेछ। यदि त्यो करेन्टको बाहिरपट्टिको रेडियसबाट चाहिँ कहाँ गइरहेछ, करेन्ट चाहिँ यो डिरेक्सनमा गइरहेछ। देयरफोर करेन्ट आई चाहिँ भित्रपट्टि गइरहेछ, त्यसलाई हामीले प्लस आई मानिरहेछौँ। जेड एक्सिसको पोजिटिभ भ्यालु अफ जेडतिर गएकोलाई प्लस आई, नेगेटिभ भ्यालु अफ जेडतिर गएकोलाई चाहिँ माइनस आई मानेको। भनेको जेडको डिरेक्सनले करेन्ट आईको डिरेक्सनलाई हामीले डिटरमाइन गर्ने पोइन्ट मानिरहेछौँ। भनेको प्लस आई इन द डिरेक्सन अफ जेड पोजिटिभ, माइनस आई इन द डिरेक्सन अफ नेगेटिभ जेड एक्सिसको जेड। As usual, that is h is not a function of phi and z and only the s phi component exists. Consider the Amperian wire path that is circular and of radius a. अब यहाँ पनि के गरिरहेछौँ भन्दाखेरि अहिको जुन छ ठ्याक्कै त्यही रुल लगाएको। त्यो रुलमा के भयो त, अहिले हामीले के गर्यौँ, रो एरोको डिरेक्सनमा फाई कम्पोनेन्ट र जेड कम्पोनेन्टसँग जेड र आर कम्पोनेन्टसँग परपेन्डिकुलर हुने भनेको फाई कम्पोनेन्ट हो। Therefore, h is, that is magnetic field intensity will be present with phi component only. भनेको सर्किटलमा रिप्रेजेन्ट गर्ने बेलामा अथवा सर्कुलर पाथमा रिप्रेजेन्ट गर्ने बेलामा हामीले के भन्यौँ त भन्दा h भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी विथ phi component will only be present. No z or rho component will be present there. Therefore, केस आई हेरौँ। केस आईमा यदि ए को भ्यालु रो अथवा बी भन्दा सानो छ भनेको रो इज इन्टरमिडिएट छ भने हामीले के लेख्न सक्छौँ त, एच फाई इक्वल्स टु 2 पाई रो इक्वल्स टु आई लेख्न सकियो। एम्पियर सर्किटल लबाट एच इक्वल टु डिएल इक्वल्स टु आई इन्क्लोज भयो। अनि त्यसलाई हामीले इन्टिग्रेसन गर्दाखेरि 0 देखि 2 पाईसम्म गर्न सक्यौँ। एच फाई इक्वल्स टु 2 पाई रो आई भयो। और एच फाई भनेको कति हुने भयो त, आई/2 पाई रो, द्याट इज एच इक्वल्स टु ए फाई एच फाई 1/2 पाई रो ए फाई। यो भनेको त अघिको केस जे हो त्यही हो। भनेको अर्थ यो भित्रपट्टिको पाथमा त्यो जुन हाम्रो सोलेनोइडको कोइल छ योभन्दा अगाडिल्लोपट्टिको जेड एक्सिसमा राखेको पाथ र यहाँ त केही पनि फरक छैन, किनभने अहिले पनि रेडियस जे थियो, अहिले पनि त्यही रेडियससँग हामीले करेन्ट पास गर्यौँ भनेर भन्यौँ। तर अब नेक्स्ट केसमा रोको भ्यालु ए भन्दा सानो भयो भनेको त्यो ए भनेको त रेडियस, टोटल रेडियस अफ द इनर कन्डक्टर हो, यो इनर कन्डक्टर हो। यदि तिमीले रेडियस यो ए भन्दा पनि सानो ल्याऊ भन्न खोजेको के, अब
ए सबै लिँदाखेरि त आई इन्क्लोज सबै भएको थियो भनेको अर्थ मैले त्यो ए को रेडियस लिएँ भने त्यो आई भन्ने करेन्ट त्यो ए भन्ने रेडियसबाट त्यो वायरबाट सबै वायरबाट पास भइरहेको थियो। तर मैले अब के गरेँ त भन्दाखेरि त्यो कति एरिया कन्सिडर गरेँ वायरको भन्दाखेरि ए रेडियस भएको वायरको ए भन्दा थोरै भ्यालु लिएर भनेको रो भ्यालु लिएर कन्सिडर गरेँ। भनेको अर्थ हेर त यहाँ द रो इज लेस देन ए, रोको भ्यालु ए भन्दा सानो छ भन्यो। जस्तो यो मेरो कन्डक्टर हो, सरी एकछिन है, यो मेरो कन्डक्टर हो, कन्डक्टरको रेडियस ए छ, मैले करेन्ट आई दिएँ भने चाहिँ यो आई भन्ने करेन्ट यो सबैबाट पास हुन्छ। बट मैले अब कति लिएँ त भन्दाखेरि रो लिएँ भनेको जस्तो फर इक्जाम्पल मैले यति मात्रै लिएँ, यति मात्रै लिएँ भने त सबै आई इन्क्लोज त गर्न सकेन यसले त। त्यही भएर अब एच इन्टु डिएल इक्वल्स टु आई इन्क्लोज हो। अब आई इन्क्लोज त हो बट हाम्रो के हो त करेन्ट आई इज डाइरेक्टली प्रोपोर्सनल टु एरियाको ए को स्क्वायरसँग भनेको ए स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु आई। 1 लिएँ भने आई बाई ए स्क्वायर भयो, मैले रो मात्रै लिएँ भने त आई इन्टु रो स्क्वायर बाई ए स्क्वायर भन्ने फर्मुला लगाउनु पर्यो नि हो। त्यही भएर अब आई कति इन्क्लोज भयो त भन्दाखेरि रो टोटलमा चाहिँ ए स्क्वायर हो। हामीले चाहिँ रो एरिया मात्रै कन्सिडर गऱ्यौँ, करेन्ट आईको एमाउन्टको ए स्क्वायर एरियामा चाहिँ टोटल एरिया हामीले कन्सिडर गरेको चाहिँ रो स्क्वायरको एरिया, रोको एरिया हो अथवा रो चाहिँ हाम्रो रेडियस हो भने एच फाई 2 पाई रो इक्वल्स टु आई इन्टु रो स्क्वायर बाई ए स्क्वायरसम्म गयो। अब यसैलाई गर्नु पर्यो हामीले भनेपछि एच फाई इक्वल्स टु यो रो र एउटा रो काटियो, बाँकी र आई रो बाई 2 पाई ए स्क्वायर भन्ने बाँकी र कम्पोनेन्ट त कुन प्रेजेन्ट हुन्छ? फाई मात्रै प्रेजेन्ट हुन्छ। फाई मात्रै प्रेजेन्ट हुन्छ भनेको अर्थ के भयो त अब भनेपछि त एच इक्वल्स टु एच फाई ए फाई द्याट इज आई रो बाई 2 पाई ए स्क्वायर ए फाई कम्पोनेन्ट प्रेजेन्ट भयो। यो कुराबाट चाहिँ यो आएको हो भनेर जान्नु पर्यो। भनेको करेन्ट आई भन्ने कुरा चाहिँ सबै एरियाभित्रको ए स्क्वायरसँगै बग्ने हो। त्यो ए स्क्वायरसँग चाहिँ आई बग्छ। 1 युनिट लियो भने आई बाई ए स्क्वायर भयो। तिमीले रो स्क्वायर लियो भने आई रो स्क्वायर बाई ए स्क्वायर भयो। त्यही कुरा लगेर यहाँ राखेको। सिमिलरली केस थर्डमा अब बी इज लेस देन रो इज लेस देन सी भनेको तिमीले कुन लियौ त भन्दाखेरि यो एरिया लियौ हामीले। देखिरहेछ नि र हेरेछ नि, देखिरहेछौ नि, बुझिरहेछौ नि के छ स्थिति? ठीक छ सर। ठीक छ, बुझिराखिएछ? हजुर सर। ल ठिक छ। अब हामीले कुन लियौँ त भन्दाखेरि अब नेक्स्टमा चाहिँ बी इज लेस देन रो इज लेस देन सी भनेको हामीले कन्सिडर गरेको रेडियस यो बीचमा पर्यो। बी इज लेस देन रो इज रो इज ग्रेटर देन रो इज ग्रेटर देन बी बट लेस देन सी भनेको बी र सी को बीचमा पर्यो भनेको अर्थ यहाँ हेर्दाखेरि यो दुईटा पोइन्टको बीचमा पर्यो, बी र सी को बीचमा। भनेको यसले कुन इन्क्लोज गर्यो त भन्दाखेरि यो आई पनि लियो, यो भित्रपट्टिको आई पनि लियो, दुईटा लियो। त्यही भएर दुईटै इन्क्लोज भएकोलाई हेर्नु पर्यो। त्यही भएर रो एच इन्टु डिएल इक्वल्स टु आई इन्क्लोज हो। अब आई कति इन्क्लोज भएको छ त भन्दाखेरि एच इन्टु डिएल भनेको एच फाई इन्टु 2 पाई रो हुन्छ भने थाहा पाइसकियो। अब आई कति लियो त भन्दा आई भनेको भित्रपट्टिको आई सबै लियो भनेको अर्थ यो आई सबै लियो। बाँकी र कति भन्दा म यहाँ एउटा फिगर बनाउन मन लागेर हो, मैले यहाँ बनाउँछु। मैले यसरी लिएको रेडियस, मैले लिएको एन्सर चाहिँ यहाँबाट यसरी भयो। भनेपछि यो रेडियस चाहिँ ए हो, त्यसपछि यसको रेडियस चाहिँ बी हो, अर्को रेडियस चाहिँ यसको रेडियस चाहिँ सी हो। अब मैले कन्सिडर गरेको चाहिँ बी र सी को बीचमा पर्छ भनेको अर्थ यतातिर पर्यो। यतातिर पर्यो भनेपछि त कहाँ पर्यो त भन्दाखेरि यसलाई मैले डटेड लाइनलाई लिएँ भने यो ए सबै इन्क्लुज भयो बट बी र सी को चाहिँ पार्सियल मात्रै युज भयो। ए त सबै इन्क्लोज भयो तर बी र सी बीचको बी भन्दा थोरै बढी सी भन्दा थोरै कम भनेको बी र सी को बीचमा पर्यो। जसरी अघि चाहिँ यहाँ ए रो इज लेस देन ए हुँदाखेरि चाहिँ ए भन्दा थोरै परिरहेको थियो, यहाँ चाहिँ सी भन्दा थोरै बी भन्दा धेरै पर्यो। भनेपछि आई टोटल आई भयो। पोर्सन अफ माइनस आई किन लेखेको भने हामीले अघि पनि हेऱ्यौँ
जेड एक्सिसको पोजिटिभ डिरेक्सनसँग गर्नेलाई चाहिँ हामीले प्लस आई मानिरहेको थियौँ, यतातिरको अपोजिट डिरेक्सनमा हिँड्नेलाई चाहिँ हामीले माइनस आई मानिरहेको थियौँ। भनेपछि प्लस आई र माइनस आईको दुईटै भ्यालु हेर्नु पर्यो। त्यही भएर हामीले के गर्यौँ भने अब टोटल आई प्लस लियौँ, प्लस आई सबै माइनस पोर्सन अफ माइनस आई भएको भएर माइनस आई बी स्क्वायर सी स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु माइनस आई। जसरी यहाँ आई इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर भएको थियो, यहाँ चाहिँ के लेख्नु पर्यो त भन्दा सी स्क्वायर माइनस बी स्क्वायर। यति रिजन भनेको त हाम्रो लागि कति हो त भन्दाखेरि सी माइनस बी हो। त्यही भएर सी स्क्वायर माइनस बी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु माइनस आई। वानसँग हेऱ्यो भने चाहिँ आई बाई सी स्क्वायर माइनस बी स्क्वायर। अब रोको भ्यालु हेर्नु पर्यो, त्यही भएर रो स्क्वायर माइनस बी स्क्वायर भनेको टोटल सी स्क्वायर माइनस बी स्क्वायर। हामीले एप्लाई गरेको चाहिँ रो माइनस बीसँग हो, त्यही भएर रो माइनस बी। यो माइनस आई चाहिँ अपोजिट डिरेक्सनमा करेन्ट भएको छ, त्यही भएर माइनस आई भनेर चाहिँ यहाँ लेख्न खोजेको हो। अनि एच इन्टु टू पाई रो इक्वल्स टु आई माइनस दिस गर्दाखेरि चाहिँ जति भ्यालु आउँछ त्यो भ्यालु लेख्ने यहाँ। त्यसपछि यहाँ आएको भ्यालु भनेको चाहिँ यो फर्मुला हुन्छ भनेर जान्नु पर्यो। अब रो ग्रेटर देन सी भयो भनेको अर्थ हामीले कहाँ ल्याउँ त भन्दाखेरि अब लिएको कन्सिडर गरेको रो चाहिँ अब एच चाहिँ यो बी अथवा यो कन्डक्टर भन्दा पनि बाहिरपट्टि यहाँ पर्यो के, यहाँनिर पर्यो, यसमा लिएको रिजन पर्यो। यता लिएको रिजन पर्यो भने एच इन्टु डिएल इक्वल्स टु 0 आई इन्क्लोज, द्याट इज एच इन्टु 2 पाई रो इक्वल्स टु 0। अब आई इन्क्लोज किन, रो लेस ग्रेटर देन सी भनेको चाहिँ तारमा करेन्ट बग्ने हो। करेन्ट त्योभन्दा बाहिरपट्टि गयो भने त कति इन्क्लोज भयो भनेर थाहा पाउन सकिँदैन। त्यही भएर यहाँ चाहिँ एच इक्वल्स टु 0 लेख्यो, किनभने योभन्दा बाहिर गइसकेपछि त करेन्ट इन्क्लोज गरेको छैन, त्यो त फ्री रेडियसमा छ भनेको भएर चाहिँ 0 लेख्न खोजेको हो। किनभने हामीले कन्सिडर गरेको सर्कलले कति करेन्ट इन्क्लोज गर्यो भनेर हामी निकाल्न सक्दैनौँ। किनभने फ्रीली पाथमा हिँड्न त पाथमा मात्रै अथवा कन्डक्टरमा मात्रै करेन्ट हिँड्यो, कन्डक्टरै नभएको ठाउँमा करेन्ट कहाँबाट हिँड्छ। त्यही भएर आई इन्क्लोज चाहिँ 0 भयो। त्यसरी एच फाइको भ्यालु 0 वेयर रो इज ग्रेटर देन सी भनेको अर्थ यो रेडियस भन्दा बाहिर गयो भने चाहिँ अब जहाँ हामीले वायर राखेको छौँ वायरभन्दा बाहिर करेन्ट पठायौँ भने त करेन्ट कन्डक्टरमा त पास हुँदैन। त्यही भएर करेन्टको भ्यालु 0 भएको भएर एच फाइ कम्पोनेन्टको भ्यालु चाहिँ 0 हुन्छ भनेर जान्नु पर्यो। भनेपछि एम्पियर्स लमा चाहिँ यति नै पढ्ने हो। भनेपछि वाट इज एम्पियर्स ल, त्यसपछि एम्पियर्स ल इन स्मल वायर, सर्कुलर वायर, त्यसपछि अथवा इन्फाइनाइटली लङ फिलामेन्ट वायर अथवा कोएक्सियल वायर, त्यो दुईटा पढ्नु पर्यो। अब नेक्स्ट भनेको फाइन्ड द फ्लक्स बिट्विन द कन्डक्टर एन्ड कोएक्सियल सोन बिलो। अब यो तिमीहरूले अहिले मैले फ्लक्स पढाएको छैन, फ्लक्स चाहिँ हामीले अलि पछि पढ्छौँ। फ्लक्स डेन्सिटी बी भन्ने कुरा चाहिँ जस्तो अलिकति पछाडि भनेको यहाँ आइसकेपछि द्याट इज म्याग्नेटिक फ्लक्स एन्ड फ्लक्स डेन्सिटी भन्ने पढ्छौँ। त्यो फ्लक्स भनेको जुन यो फाइ भन्ने जुन छ म्याग्नेटिक फ्लक्स द्याट इज बी इन्टु डिएस हुन्छ भनेर पढ्ने हो। अहिले हामीले यो फर्मुला पढेको छैन, पछि आउँछ है। बी इक्वल्स टु फाइ इन्टु बिएस अनि बी भनेको म्यु नट एच हुन्छ। अहिले जस्ट एउटा न्युमेरिकल थियो, त्यही भएर चाहिँ मैले यो न्युमेरिकललाई चाहिँ यहाँ राख्न मात्रै खोजेको हो, यो न्युमेरिकललाई चाहिँ जस्ट। अब फाइन्ड द फ्लक्स बिट्विन द कन्डक्टर अफ कोएक्सियल सोन बिलो। कोएक्सियल केबलकै कुरा आएको भएर चाहिँ मैले चाहिँ यहाँ लेख्न खोजेको है। वी हेभ ए लेस देन रो लेस देन बीसँग भयो भने एच इक्वल्स टु वाइ बाई 2 पाई रो एफआई हुन्छ। बी भनेको म्यु नट एस लेख्न पाइयो, भनेपछि एचको भ्यालु त यहाँ छँदैछ आई बाई 2 पाई रो हो। भनेपछि बी भनेको म्यु नट इन्टु एस भनेको म्यु नट आई बाई 2 पाई रो एफआई हो। यहाँ चाहिँ इफ डी इज द लेन्थ अफ कोएक्सियल केबल, अब लेन्थ दिएको क्या, यो डी लेखेको है, यो लेन्थ अफ कोएक्सियल केबल। यहाँ चाहिँ डी सोन फिगरमा नदेखाए पनि म देखाइदिन्छु। एरियो चाहिँ डी हो, यसरी लेखेको चाहिँ एरियो डी लेन्थ हो, डी। That is, if D is the length of coaxial cable taken into the consideration and the magnetic flux contained between the conductors is the flux crossing any radial plan existing from rho equals to A to rho equals to B and from Z equals to 0 to D equals to D. अब phi भनेको चाहिँ flux passing through their areas हो कि flux phi भनेको चाहिँ B into DS। जसरी हामीले साई भनेर पढ्थ्यौँ, साई भनेको के हुन्थ्यो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको कुरा गरेको है मैले। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा साई भन्ने हुन्थ्यो। साई भनेको के आउँथ्यो भन्दाखेरि इट इज द टोटल एमाउन्ट अफ जस्तो अब पहिला सुरु साईमा चाहिँ हाम्रो के आउँथ्यो भन्दाखेरि डी आउँथ्यो। डी भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटी इक्वल्स टु फ्लक्स पासिङ पर युनिट एरिया भनेर आउँथ्यो। यसरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बनाएको मैले। इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको चाहिँ
अब यो डी भनेर लेख्छौँ हामीले इलेक्ट्रिक फ्लक्स डेन्सिटी इक्वल्स टु द टोटल फ्लक्स अथवा टोटल फ्लक्स पासिङ पर युनिट एरिया भनेपछि साई इक्वल्स टु डी इन्टु डिएस लेखिन्थ्यो भने अब यसकै एनालगस फर्म भनेको जुन कुरा म्याग्नेटिक फिल्डमा हुन्छ इलेक्ट्रिक फिल्डमा हुन्छ त्यो कुरा म्याग्नेटिक फिल्डमा पनि भ्यालिड हुन्छ यदि त्यहाँ इलेक्ट्रिक फ्लक्स हुन्थ्यो भने यहाँनिर पनि त म्याग्नेटिक फ्लक्स हुन्छ अब जसरी हामीले इलेक्ट्रिक फ्लक्स भनेको इलेक्ट्रिक लाइन्स हो अथवा जुन चार्ज पार्टिकल अथवा चार्ज मुभ गरिसकेपछि टोटल चार्ज इन्क्लोज भएकोले मुभ गर्दाखेरि जुन पाथ बनाउँछ त्यो पाथ बनाएकोलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्थ्यौँ भने अब त म्याग्नेटिक लाइन्स पनि त हुन्छ त्यसलाई हामीले म्याग्नेटिक फ्लक्स किन नभन्ने भनेको भएर यो फाई भनेको चाहिँ म्याग्नेटिक यसको एनालगस फर्म चाहिँ फाई हो त्यसको डी भनेको चाहिँ यहाँ बी हो डी भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटी हो भने यहाँ बी भनेको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी हो इलेक्ट्रिक फ्लक्स डेन्सिटी डी म्याग्नेटिक फ्लक्स डेन्सिटी बी यो पछि पनि आउँछ है अहिले मैले जस्ट रिमाइन्ड मात्रै गर्न खोजेको इन्ट्रोडक्सन मात्रै गरेको तिमीहरूलाई बी इन्टु डिएस हुन्छ अब यसरी गर्दाखेरि चाहिँ जेडको भ्यालु कहाँदेखि कहाँसम्म जाने भयो त यो डिएसको एरिया हेर्दाखेरि भन्दाखेरि 0 देखि डीसम्मको लेन्थमा जाने भयो त्यही भएर डीको 0 टु डीसम्म गयो अनि रेडियस कहाँदेखि कहाँसम्म जाने भयो त भन्दाखेरि ए देखि बीसम्म जाने भयो त्यही भएर ए टु बी म्यु नट आई बाई 2 पाई रो ए रो डिएस लेखेर यसलाई इन्टिग्रेसन गर्दाखेरि जति भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामीले यसरी लेखेर चाहिँ यति आउँछ भनेर लेख्न चाहिँ खोजेको हो जस्ट यो कहाँबाट आयो भन्ने फर्मुला चाहिँ हामी अहिले एकछिनपछि चाहिँ पढ्छौँ यो निकालिसकेपछि त बीको भ्यालु चाहिँ यहाँ छँदैछ यो भ्यालु राख्यो अनि त्यसपछि एरिया भनेको त जेडको भ्यालु 0 देखि डीसम्म जान सक्छ अर्को भनेको रेडियसको भ्यालु ए देखि बीसम्म जान सक्छ भनेर लेखेको छ त्यसैलाई नै इन्टिग्रेसन गर्दाखेरि चाहिँ यो भ्यालु आउँछ त्यसलाई चाहिँ अब त्यति गाह्रो पनि छैन इन्टिग्रेसन गर्न त हाम्रो सिम्पल नै केस छँदैछ गर्दाखेरि यो भ्यालु आउँछ मात्रै भनेर लेख्न खोजेको वी विल डु इट अगेन इन आवर लेटर च्याप्टर हामीले अहिले यही च्याप्टरको पछाडिपट्टिको स्लाइडहरूमा पनि यो पनि पढ्छौँ फेरि अहिले जस्ट कोएक्सियल केबल आएको भएर मात्रै गर्न खोजेको मैले नाउ अब यो करेन्ट लुप फिल्ड योभन्दा अगाडि लास्ट क्लासमा पनि हामीले योबाट चाहिँ यहाँ निकालेको थियो नि यो एच इक्वल्स टु आई पाई ए स्क्वायर बाई ए डिजेड बाई 2 पाई ए स्क्वायर बाई जेड यो भनेको चाहिँ जस्तो बायो साबार्ट ल इन इन्फाइनाइट लङ इन कोएक्सियल केबल इन सर्कुलर केबल गरेर आएको थियो कि थिएन हो त्यो बायो साबार्ट ल इफ वी एप्लाई इन अ सर्कुलर फिल्ड हामीले बायो साबार्ट ल सर्कुलर फिल्डमा लगाउँदाखेरि यसको भ्यालु के निकाल्यौँ भन्दाखेरि एच इक्वल्स टु आई बाई पाई ए स्क्वायर बाई डिजेड 2 पाई ए स्क्वायर बाई जेड नट स्क्वायर 3y बाई 2 निकाल्यौँ यही कुरा चाहिँ अब हामीले नेक्स्ट केसमा हाम्रो केसमा है जुन हामीले यहाँबाट यो निकालेको थियो यही फर्मुला यो फर्मुला जुन निकालेको थियो यो कुरा चाहिँ हामीले फेरि एकचोटि युज गर्दैछौँ द्याट इज करेन्ट लुप फिल्डमा युजिङ द बायो साबार्ट ल we previously found the magnetic field on the z-axis on a circular current loop is given by I pi a square a भनेको के हो त रेडियस हो है अहिले यो केसमा रेडियस a az 2 pi a square plus z square by यो भनेको तिमीले सर्कुलर प्लेनलाई चाहिँ xy प्लेनमा राख्यौ पोइन्ट टु बी कन्सिडर चाहिँ z एक्सिसमा राख्यौ भने z एक्सिसमा है पोइन्ट कहाँ छ z एक्सिसमा छ जेड एक्सिसको पोइन्टमा एक्सवाई प्लेनमा राखेको सर्कुलर लुपको कारणले कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी गेन हुन्छ त भनेर फाइन्ड गरेको हो भनेपछि ड्यू टु सर्कुलर लुप फाइन्ड द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एट पोइन्ट जेड यही निकाल्दाखेरि यो हुन्छ अब यही कुरा नाउ वी विल नाउ युज दिस रिजल्ट एज अ बिल्डिङ ब्लक टु कन्स्ट्रक्ट अ म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सोलेनोइड फाउन्ड बाई द स्ट्याक अफ आइडेन्टिकल करेन्ट लुप्स यस्तै करेन्ट लुप चाहिँ यस्तो भइदियो क्या अब चाहिँ भनेको अहिले चाहिँ हामीले एउटा मात्रै पाथ कन्सिडर गरेको छ एक्सवाई प्लेनमा यदि त्यो जुन एक्सवाई प्लेनमा आएको सर्कुलर लुप छ त्यो सर्कुलर लुप चाहिँ एक पछाडि अर्को धेरै लुप भइदियो यसरी लुप भयो भने द्याट इज अन एक्सिस फिल्ड सोलेनोइड विथ द द्याट इज विथिन अ सोलेनोइड यो त सोलेनोइड वायर जस्तो भयो क्या एउटा पछाडि अर्को चाहिँ बस्छ स्प्रिङमा डाटा पठाए जस्तो अथवा करेन्ट पठाए जस्तो देखियो we consider a single current loop field of differential contribution to the total field from the stack of n closely spaced looped भनेको एउटा मात्रै लुप थियो भने यसमा चाहिँ n वटा लुप भयो that is n closely spaced looped each of which carries a current I
भनेको हरेक वायरभित्र आई करेन्ट भएको छ। यसमा जसरी एउटा मात्रै पाथ थियो र यहाँ आई करेन्ट भएको थियो, अब चाहिँ हाम्रोसँग एनवटा पाथ छ, त्यो हरेक पाथमा आई करेन्ट भएको छ। द लेन्थ अफ स्ट्याक सोलेनोइड इज डी लेन्थ, भनेको टोटल कति लेन्थको छ भन्दा डी लेन्थको छ। सो देयर इज अ डेन्सिटी अफ ट्रन्स इज n/d भन्न खोजेको, भनेको डेन्सिटी निकाल्ने भनेको नम्बर अफ ट्रन्स पर युनिट लेन्थ निकालेको भएर n/d गरेको हो। भनेको अर्थ तिमीले अघि केही बेर अगाडि XY प्लेनमा एउटा वायर गर्दाखेरि कति यो जेड अथवा जेड एक्सिसमा राखेको पोइन्टमा कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हुन्छ भनेर फाइन्ड गऱ्यौँ हामीले। त्यही फर्मुलाको एनालगस अथवा त्यसको एक्सपान्डेड रूपमा चाहिँ हामीले यदि हामीले n वटा लुप भएको सोलेनोइड राखेर जेड एक्सिसको कुनै एउटा पोइन्टमा निकाल्दाखेरि कति हुन्छ त भनेर फाइन्ड गर्न खोजेको हो। नाउ current in the tron within the differential element length dz will be, that is current total dz di कति लेख्नु पर्यो भन्दा टोटल डेन्सिटी कति छ n/d इन्टु i dz लेख्नु पर्यो। भनेको अर्थ एउटा करेन्ट कन्डक्टर भएको भए चाहिँ हामी i dz मात्र लेख्थ्यौँ। अब त डेन्सिटी टोटल करेन्ट इन अ लेन्थ भनेको भएर n/d इन्टु i dz भनेर लेखेको हो। टोटल करेन्ट हेर्न खोजेको के त्यसको चाहिँ, किनभने एउटा पाथमा मात्र करेन्ट त बगेको छैन। अब त त्यो कुनै एउटा पोइन्ट जेडमा चाहिँ एउटा लुपको करेन्टको ले मात्रै डिटरमाइन गर्ने त होइन, त्यहाँ त n वटा लुप छ। त्यो n वटा लुप लेन्थ एलमा बसेको छ भनेपछि n वटा लुप डी लेन्थमा बसेको कारणले यदि कुनै एउटा पोइन्ट पी भन्ने जुन जेड एक्सिसमा छ त्यो पोइन्टमा कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी गेन हुन्छ त भनेर निकाल्नु पर्यो हामीलाई। त्यही कुरा लगाउनको लागि चाहिँ हामीले पहिला सुरु करेन्ट टोटल करेन्ट कति आउँदो रहेछ त एलिमेन्टल करेन्ट डिआई भन्दाखेरि n/d इन्टु करेन्ट इन इच पाथ इज आई इन्टु डिजेड गर्नु पर्यो। अब सो द्याट द प्रिभियस रिजल्ट अफ एच फ्रम द सिङ्गल लुपको लागि चाहिँ हाम्रो यो फर्मुला हुन्थ्यो भने अब आई भनेको चाहिँ कति लेख्नु पर्यो भन्दाखेरि n/d iz लेख्नु पर्यो क्या, टोटल आई लेख्ने बेलामा चाहिँ। अनि पाई ए स्क्वायर एजेड त्यसपछि 2π a स्क्वायर प्लस एजेड स्क्वायर। अब जेड नट लेखे पनि अब जेड भन्ने लेन्थ छ भने चाहिँ जेड स्क्वायर 3y/2 भयो। इन विच जेड इज मेजर्ड फ्रम द सेन्टर अफ सोलेनो क्वाइल एन्ड वेयर वी विश टु इभालुएट द फिल्ड। अब जेड भन्ने कुरा कहाँ हो त भन्दा यहीँ पनि हेऱ्यो भने त यो सेन्टर अफ द सोलेनोइडबाट यो जेड एक्सिसको लेन्थ कति छ त्यति जेडमा हामी यहाँ जेड नट भनेर लेखेको भएर 0 देखि जेड नटको लागि चाहिँ जेड नट लेख्यौँ। अब चाहिँ यहाँ कुनै यो पोइन्टबाट यहाँसम्म भन्यो भने त कहाँ लेख्नु पर्यो त जेड लेखेर जनरलाइज्ड जेड लेखेको मात्रै हो। भनेपछि सेम फर्मुला हो, बट यहाँ चाहिँ एउटा लुप थियो भने यहाँ चाहिँ n वटा लुप छ, त n वटा लुप चाहिँ डी लेन्थमा बसेको छ भनेर जान्नु पर्यो कि। यो चाहिँ हाम्रो डिएच अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने फर्मुला हो। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो यदि सोलेनोइडको लागि चाहिँ भनेपछि द टोटल फिल्ड अन द जेड एक्सिस द्याट इज जेड इक्वल्स टु 0 विल बी द सम अफ द फिल्ड कन्ट्रिब्युसन फ्रम अल टर्न्स इन द क्वाइल अर द इन्ट्रिगल अफ एच ओभर द लेन्थ अफ द सोलेनोइड। भनेको अर्थ तिमीले कुनै पोइन्टमा निकाल्यौ भने त भनेको यो पोइन्टमा निकाल्यौ भने हामीले हरेक क्वाइलको इच कन्ट्रिब्युसन कति हुन्छ भनेर इन्डिभिजुअली गर्नु पर्यो अथवा डिएचलाई इन्टिग्रेसन गर्नु पर्यो। कहाँदेखि कहाँसम्म गर्ने त भन्दा -d/2 देखि d/2 सम्म चाहिँ इन्टिग्रेसन गर्नु पर्यो। देयरफोर टोटल एच इज द इन्टिग्रेसन अफ डिएच -d/2 देखि d/2 सम्म n यो पनि माथिको फर्मुला हो n/d idz a स्क्वायर az/2π a स्क्वायर प्लस जेड स्क्वायर 3/2 यहाँ यति इन्टिग्रेसन गर्दाखेरि चाहिँ यति भ्यालु आउँछ। अनि हाम्रो यहाँ जेडको भ्यालु कति राख्न सक्छौँ त भन्दाखेरि d/2 राखेर चाहिँ गर्न सक्यौँ। -d/2 देखि +d/2 सम्म गर्दाखेरि यति आउँछ। दिस इज द कन्सेप्ट। यो कन्सेप्ट आएको भनेको h इक्वल्स टु ni/2 a स्क्वायर प्लस d/2 स्क्वायर। द्याट इज वी हेभ अन एक्सिस विथ द फिल्ड सोलेनोइड मिड पोइन्ट एट z इक्वल्स टु 0। z इक्वल्स टु 0 मा चाहिँ हामीले कहाँ राख्यौँ भन्दा सोलेनोइड राख्यौँ। अब कसरी बुझ्न सकिन्छ भन्दाखेरि तिमीलाई म अगाडिले बुझाउँदाखेरि यो जेड भन्नेलाई चाहिँ हामीले यसरी राखेको हो के, यो n वटा वायर जुन लुप गरेको छ नि यसरी राख्यौँ। यसरी राखेपछि चाहिँ अब यहाँ एउटा क्वाइल भयो, त्यसपछि अर्को क्वाइल भयो, त्यसपछि अर्को क्वाइल भयो, अर्को क्वाइललाई चाहिँ यसरी राख्यौ भने चाहिँ यसले दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु चाहिँ यति हुन्छ भनेर चाहिँ हामीले डिराइभ गर्यौँ। यो पनि डिराइभ गर्न चाहिँ तिमीले सिक्नु पर्यो, यसरी जान्नु पर्यो।
Note that long solenoid for which D very greater than A भनेको सानो रेडियस भएको लामो सोलेनोइड एकदमै लामो सोलेनोइड राख्यौँ भने चाहिँ त्यतिखेर चाहिँ यो हुन्छ नि A² प्लस D/2² को भ्यालु चाहिँ D सँग बराबर भइदिन्छ किनभने A को भ्यालु साह्रै सानो छ साह्रै सानो भइसकेपछि D/2 को भ्यालु D को भ्यालु एकदमै लामो छ जस्तो 1000 चाहिँ D भयो A को भ्यालु चाहिँ 0.0001 सेन्टिमिटर भइदियो भने त अब त त्यसले चाहिँ खासै असर गरेन नि त त्यही भएर Ni/D सँग बराबर हुन्छ यदि ठुलो भ्यालु सानो रेडियस र ठुलो लङ सोलेनोइड भयो भने चाहिँ दिस इज द फर्मुला दिस इज द मेन फर्मुला वी हेभ टु इभ्यालुएट इट अब एप्लिकेसन अफ एम्पियर्स ल भनेपछि हामीले यहाँसम्म चाहिँ एम्पियर्स ल नै पढेको हो H into dl equals to enclosed current I भन्ने नै अब चाहिँ एप्लिकेसन अफ एम्पियर्स ल कहाँ युज हुन्छ कसरी युज गर्न सकिन्छ भनेर अब हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि क्लोज सर्किट भन्ने पढ्यौँ द्याट इज H into dl equals to I enclosed भनेर पढिरहेको थियौँ नि I enclosed भनेको त करेन्ट इन्क्लोज्ड हो जस्तो एउटा यहाँ पाथ हेरौँ अब यो जुन डट र क्रस लेखेको छ नि यो डट लेखेको चाहिँ यो जुन डट लेखेको छ यो डट लेखेको भनेको चाहिँ करेन्ट त्यहाँबाट बाहिर यहाँबाट चाहिँ निस्किरहेछ तिम्रो आफूतिर पेपरतिर आयो भने चाहिँ डट लेख्ने पेपरलाई छेडेर तलतिर गयो भने चाहिँ क्रस लेख्ने जस्तो एरो हुन्छ नि हाम्रो यस्तो हेरो यस्तो भनौँ न यसलाई यस्तो एरो हो भने यो एरो चाहिँ माथितिर तिमीतिर आएकोलाई चाहिँ यो मुख अगाडिपट्टि देखिएको चाहिँ यो पार्ट देखिएको हो यो क्रस देखिएको चाहिँ यो पार्ट देखिएको हो भने छेडेर तलतिर गयो पेपरलाई अथवा तिम्रो ल्यापटपलाई छेडेर भित्रतिर छिरिरहेछ भने त्यसलाई हामीले क्रस भन्छौँ भर्टिकल पोजिसन देखाएको के यो अब टप भ्यू हेरेको यो भनौँ न सबभन्दा मेन चाहिँ टप भ्यू हेर्दाखेरि त्यो पेपरबाट माथितिर आयो त्यो डट देखाइरहेछ पेपरबाट भित्र छेडेर गयो त्यो चाहिँ क्रस देखाइरहेछ यस्तो एरोको टप भ्यू हेर्दाखेरि यो एरो भनेको चाहिँ यो हो यो क्रस भनेको चाहिँ यो तलतिर गएको है अब यहाँ apply Ampere's law to the rectangular path shown below list the following जस्तो यो रेक्टेंगुलर पाथमा लगायौँ हामीले के गर्यो त भन्दाखेरि यसले यति यो तीनटा करेन्ट अफ द लाइन्स हुन्छ नि आउटफ्लो अफ दैट करेन्ट दैट इज करेन्ट फ्लोज आउट हियर क्लोज फर ब्याक हियर त्यहाँबाट भित्र आइराछ अथवा बाहिर गइराछ यसले त्यही मात्र देखाउन खोजेको हो है कति करेन्ट इन्क्लोज गर्यो त भन्दाखेरि टोटल एचडीएल भनेको के हुन्छ भन्दाखेरि करेन्ट इन्क्लोज्ड हुन्छ अब करेन्ट कहाँदेखि ए देखि बी सम्म भनेको यहाँदेखि यहाँसम्म बी देखि सी सम्म सी देखि डी सम्म डी देखि ए सम्म सबै कन्सिडर गर्नु पर्यो नि अहिले पो युनिफर्मिटी छ यस्तो गर्यौ हामीले यस्तो भयो भने त कन्सिडर गर्नु पर्यो नि ए देखि यहाँ बी देखि यहाँ सी गर्नु त पर्यो नि त अब त त्यसको लागि गरेको यहाँ अहिले यो केसमा चाहिँ युनिफर्मिटी देखाइरहेको छ भनेपछि ए दैट इज ए इन्टु ए टु बी एच जेड डिजेड भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन जेड डिरेक्सन एच जेड डिजेड देखाउन खोजेको यहाँ किनभने एच जेड यतातिर छ भनेको भएर त्यसपछि यो जेडसँग परपेन्डिकुलर हुने गरेर माथितिर गयो त्यही भएर रो कम्पोनेन्ट एच रो डी रो बी टु सी सी टु डी फेरि कता त भन्दाखेरि यतातिर तर यसको अपोजिटमा त्यही भएर यतातिर बनाउनु पर्ने हो त्यही भएर एच जेड आउट भन्न खोजेको नेक्स्ट इज डी टु ए एच रो डी रो अब यो एच रो चाहिँ यो प्लस भ्यालु दियो यसरी जाने भ्यालु यसरी दिने भ्यालु चाहिँ माइनस दियो भनेको अर्थ सर्कुलर बनाउन पर्यो भने त यो पोइन्टमा बनायौँ भने त हामीले यसले यतातिर डिरेक्सनमा दिन्छ अर्कोले चाहिँ यतातिरको डिरेक्सनमा दिन्छ यो भ्यालु पनि एक्स हो अर्को भ्यालु के हो त माइनस एक्स हो त्यही भएर यो दुईटा चाहिँ एकअर्कामा परपेन्डिकुलर भएको भएर भ्यालु क्यान्सल आउट हुन्छ which allows is made by the existence of h component h रो यसको रो कम्पोनेन्टलाई मात्रै हुन्छ द्याट इज करेन्ट आउटफ्लो र इन्फ्लो भयो भनेपछि हामीसँग दुईटा कम्पोनेन्ट बाँकी रहने भयो एउटा एच जेड एउटा अर्को पनि एच जेड बट आउटफ्लो एच जेड यो दुईटा चाहिँ जिरो हुने भयो तर आउटफ्लो एच जेड पनि कस्तो हो त भन्दाखेरि यसले त हामीले यहाँसम्मको मात्रै कन्सिडर गरिरहेछौँ भने यसलाई त इन्क्लोज गरेको छैन नि त इन्क्लोज नगरेपछि त हामीले यो लिनु त पाइएन जस्तो एनआई/डी भन्ने कुरा त एदेखि बीसम्म यति मात्रै इन्क्लोज गरेको देखाइरहेछ अथवा करेन्ट फ्लोज आउट हियर भनेको यो रेड लाइन मात्रै कभर गरेको छ यो रेड लाइन कभर गरेको छैन भने त यो त छुन पाइएन नि त त्यसरी हेर्दाखेरि अब हेरौँ त यो दुईटा कम्पोनेन्ट जिरो भइहाल्यो द रेडियल इन्टिग्रल नाउ क्यान्सल बिकज दे आर अपोजिटली डिरेक्टेड and because in the long coil H rho is not expected to differ between the two radial path segment
भनेको अब एउटाको भ्यालु प्लस भयो भने अर्काको भ्यालु माइनस हुन्छ र माइनस र प्लस भएको हुनाले चाहिँ रो कम्पोनेन्टहरू चाहिँ 0 बन्न जान्छ। भनेपछि बाँकी के रहने भयो त अब भन्दाखेरि एच कम्पोनेन्ट मात्रै बाँकी रह्यो। अब एच कम्पोनेन्ट पनि है, यो एच कम्पोनेन्ट पनि what is left now are the two z integrations, that is first of which we can evaluate the shown since this first integral result is equal to the enclosed current. अब क्लोज्ड इन्क्लोज्ड करेन्ट भनिरहेको छ यहाँ। भनेपछि त यो लाइनलाई त यसले इन्क्लोज गरेको होइन, यो लाइनलाई मात्रै इन्क्लोज गरेको हो। त्यही भएर टु द इन्क्लोज करेन्ट इट मस्ट फलो द सेकेन्ड इन्टिग्रल एन्ड द आउटसाइड द म्याग्नेटिक फिल्ड आर 0। भनेको अर्थ एदेखि बीसम्म मुभ हुँदाखेरि कति इन्क्लोज भयो त भन्दाखेरि यो रेड लाइटले जुन यो डट जुन करेन्ट भित्रतिर छिरेको छ त्यो मात्रै इन्क्लोज भयो। यो त इन्क्लोज भएन, नभएपछि यो एच आउट पनि 0 हुनु पर्यो र बाँकी रहेको इन्क्लोज्ड भनेको चाहिँ यही हो। यो भनेको कति हो त भन्दाखेरि NI/D भनेर क्वेसन दिएछ। NI/D द्याट इज N/D सोलेनोइडको डेन्सिटी इन्टु IDZ भनेर लेख्न खोजेको। यति मात्रै कम्पोनेन्ट। अब कहाँदेखि कहाँसम्म भन्दाखेरि एदेखि बीसम्म डिजेडको भ्यालु 0 देखि ए भनेको पोइन्ट कति हो, बी भनेको कति भयो भन्ने कुरा चाहिँ यहाँबाट डिटरमाइन हुन्छ। ए पोइन्टदेखि बी पोइन्टसम्म जानको लागि NI/D यो किन क्यान्सल गर्यौँ त भन्दाखेरि यसले इन्क्लोज गरेन। हाम्रो क्वेसनले अथवा हाम्रो एम्पियर सर्किट लले पनि द करेन्ट इन्क्लोज्ड बाई इट भनेर डिफाइन गरेको छ, बट यो आउटवर्ड फ्लोको करेन्ट चाहिँ के हुन्छ, ब्याकवर्ड फ्लोको करेन्ट चाहिँ इन्क्लोज गरेको छैन। जब ब्याकवर्ड फ्लोको करेन्ट इन्क्लोज गरेको छैन त्यो भ्यालु चाहिँ लिन पाइएन। त्यही भएर यो भ्यालु चाहिँ 0 बनाएको र बाँकी रहेको यो कम्पोनेन्ट मात्रै ए टु बी मात्रै लिएको हो। अब नेक्स्ट अगाडि बढ्दाखेरि द सिचुएसन डज नट चेन्ज इफ द लोअर जेड डिरेक्सन अफ द पाथ इज रेस्ड अबोभ एन्ड द जेड एक्सिस द भर्टिकल पाथ विल स्टिल क्यान्सल एन्ड द आउटसाइड द फिल्ड विल स्टिल 0। द फिल्ड एलोङ द पाथ ए टु बी इज देयरफोर NI/D एन्ड एज बिफोर द्याट इज SDL इक्वल्स टु NI/BL हुन्छ। यस्तो हुन्छ, यसले यति मात्रै पाथ इन्क्लोज गर्छ, यो पाथ इन्क्लोज गर्दैन। त्यही भएर यो 0 भयो। आई इन्क्लोज भनेको NI/DZ मात्रै भयो। यस भनेको NI/D छ यो केसमा भनेर जानियो। अब टोरोइड्स म्याग्नेटिक फिल्ड। अब हामीले अहिलेसम्म के गर्यौँ त भन्दाखेरि यो सोलेनोइड म्याग्नेटिक फिल्ड भनेर बनायौँ। भनेको कहाँ राख्यौँ त, जेड एक्सिसमा राख्यौँ। अब यो जेड एक्सिसमा राखेको पनि यो पनि त सर्कुलर बनाउन सकिन्छ नि त। कस्तो बनाउन सकिन्छ भने यसलाई भन्छ टोरोइड। अब यो भनेको अ टोरोइड इज अ डु नट सेप सेट अफ वाइन्डिङ्स एराउन्ड अ कोर मेटेरियल। हेर त अहिले त हामीले जुन त्यो एउटा लाइन एक्सिसलाई चाहिँ माथि एकमाथि अर्को गर्दा जेड एक्सिसमा राखिरहेको थियौँ। अब त के भयो भन्दाखेरि तिमीले बनाएको सर्कुलर पाथलाई अर्को सर्कुलर डु नोटलाई चाहिँ बेर्यौ कि तिमीले। भनेको हामीले खाने जुन डुनोट छ नि, डुनोट त गोलो हुन्छ, त्यो डुनोटलाई चाहिँ के गर्यौ भन्दाखेरि हामीले वायरले बेर्यौँ। इच वायरले बेरेर अनि लगेर कहाँ राख्यौँ, जेड एक्सिसमा राखिदियौँ डुनोटलाई। भनेको यो मेरो गोलो डुनोट हो, त्यो डुनोटको वरिपरि मैले वायर बेरिरहेको छु, त्यसलाई लगेर मैले त्यो डुनोटलाई जेड एक्सिसमा राखेँ भन्न खोजेको। यो कन्सेप्टलाई चाहिँ के भन्छ भन्दाखेरि टोरोइड भन्छ कि। द्याट इज यो रिडिङ कन्टेन्ट मात्रै हो, तर यसलाई चाहिँ जान्न त जान्नु पर्यो नि त के हो भनेर। त कुरा क्लियर भयो होला। जस्तो अघिसम्म हामीले एउटा वायर गरेथ्यौँ, एउटा वायरलाई चाहिँ हामीले के गर्यौँ भने यो त यहाँ म थोरै कुरा रिमाइन्ड गरेँ यहाँनिर। जस्तो हामीले सुरुमा यो एउटा वायरको लागि गऱ्यौँ, एउटा वायरको लागि चाहिँ यस निकाल्यौँ, यति आउँदो रहेछ भन्यौँ। अब यस्तै वायरहरूको चाङ बनायौँ भनेको एक पछाडि एकमाथि अर्को थप्दै गयौँ जेड एक्सिसमा। यस्तो चाङ भन्यो जेड एक्सिसमा राख्दाखेरि। यही कुरालाई चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि यही वायर राउन्डिङ गर्ने कुरा चाहिँ हामीले डुनोट सेपको मेटेरियलमा चाहिँ हामीले राउन्ड गऱ्यौँ। त्यही कुरालाई चाहिँ हामीले टोरोइड भनेको। द्याट इज अ टोरोइड इज अ डुनोट सेप्ड सेट अफ वाइन्डिङ एराउन्ड अ कोर मेटेरियल। कोर मेटेरियलभित्र डुनोट सेपको मेटेरियलभित्र हामीले के गर्यौँ, राउन्ड गरेर राख्यौँ। द क्रस सेक्सन वुड बी अ सर्कुलर एज सोन हियर विथ अ रेडियस ए एन्ड एनी अदर सेप or any other shape. Below a slice of the toroid is shown with a current emerging from the skin around the inner periphery in the positive z direction and the winding are modeled and n individual current loops each with the carries a current I। हेर त यहाँ के भन्यो भनेपछि यो धुनोट छ, धुनोटलाई चाहिँ मैले इच वायरलाई चाहिँ मैले वाइन्डिङ गरेँ, हरेक करेन्टमा चाहिँ मैले आई करेन्ट पठाएँ र मैले कतिवटा वाइन्डिङ छ त भन्दा n वटा वाइन्डिङ छ, n इन्डिभिजुअल करेन्ट लुप and each of which carries a current I in it। यहाँ यो n वटा छ, त्यसपछि I छ, यसको रेडियस कति छ त अब भन्दाखेरि a भन्ने रेडियस छ।
यहाँबाट हेर्दा ए रेडियसको छ कि यो चाहिँ भनेको डुनोटको सेप कतिको कुन रेडियसको छ भन्दा ए को छ। अब तिमीलाई यसले क्रस सेक्सन भ्यू गर्यौँ हामीले भनेको त्यो डुनोटलाई बिचमा काट्यौँ भने कस्तो देखिन्छ हेर त यहाँ भन्दाखेरि यो जुन भित्र वाइन्डिङ अन्त यहाँबाट सरी हेर्दाखेरि यो त के हुन्छ यहाँबाट छिरेर उतापट्टिबाट निस्किएको हो नि त भनेपछि के भयो त भन्दा यहाँबाट चाहिँ भित्र छिर्यो यतापट्टिबाट बाहिर आयो यहाँबाट छिर्यो यतापट्टि बाहिर आयो भनेपछि यो जुन डट दिएको छ त्यो चाहिँ बाहिर आएको जस्तो एरो भन्ने पोइन्टको अहिले पनि मैले कुरा गरेँ यो एरो भन्ने पोइन्टको चाहिँ यो छेडेको पार्टलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो जुन पोइन्ट छ यसलाई चाहिँ हामीले डट लेख्छौँ यो जुन क्रस लेखेको छ त्यो चाहिँ हाम्रो पछाडिपट्टिको ब्याक पार्ट हो भनेपछि वाइन्डिङ गर्दाखेरि यहाँबाट छिरेर यहाँबाट निस्कियो के भनेपछि अब एउटा वाइन्डिङ यहाँ छ अर्को वाइन्डिङ यहाँ छ अर्को वाइन्डिङ यहाँ छ अर्को वाइन्डिङ यहाँ छ यसरी वाइन्डिङ यो डुनोट सेपमा चाहिँ हामीले यसरी वाइन्डिङ गरिदियौँ यसरी वाइन्डिङ भन्यो कि अनि यसरी वाइन्डिङ कसरी बनेको छ त भन्दाखेरि इन्डिभिजुअल वायरले वाइन्डिङ बनेको छ इन्डिभिजुअल वायरले वाइन्डिङ बनेको छ भनेको अर्थ इन्डिभिजुअल वायरले वाइन्डिङ गर्ने भनेको चाहिँ एउटा तारले जस्तो यो क्रस पोइन्ट एउटा हो भने यसको पोइन्ट यो हो निस्केको पोइन्ट यो हो भनेपछि यहाँबाट गएर यहाँबाट निस्कियो यहाँबाट गएर यहाँबाट निस्कियो त भित्रपट्टिबाट तार बेरिएर यसरी आयो कि यहाँबाट तार बेरिएर यसरी आयो भनेपछि डुनोट सेपलाई बिगार्यो हो यस्तो सेपलाई चाहिँ हामीले टोरोइड भन्छौँ यसको कारणले अब म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्नु पर्यो कि हामीले चाहिँ भनेपछि Ampere's circular law can be applied to the toroid by taking a closed loop integral around the circular counter C of radius rho. Magnetic field H is pre-assumed to be circular and the function of radius only at locations within the toroid that are not too close to the individual windings. Under this condition, we assume that is H भनेको phi component मात्रै प्रेजेन्ट हुन्छ यहाँ पनि किनभने सिंगल वायर लिए जस्तै भयो नि त यो त त्यही भएर हामीले यहाँ पनि फाइ कम्पोनेन्ट हुन्छ एउटा मात्रै कम्पोनेन्ट प्रेजेन्ट हुन्छ यसको रेडियस कति छ त भन्दा रो रेडियसको छ भनेर एज्युम गर्यौं भनेको अर्थ टोरोइडलाई क्रस सेक्सन गरेर हेर्दाखेरि चाहिँ सिंगल वायरको कारणले जस्तो हुने हो त्यसको इक्विभ्यालेन्ट जस्तै देखिन्छ This approximation improves the density of trons get higher using more trons with the finer wire भनेको सानो वायरहरुलाई चाहिँ अझै रिफाइन गरेर राख्यो भने त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अझै बढाउन सकियो therefore Ampere's law now takes in the form of H into dl 2 pi rho fi मात्रै कम्पोनेन्ट हुने भयो I enclosed equals to ni किन I मात्रै नलेखिन ni लेख्यो त भन्दाखेरि यदि एउटा मात्रै पाथ भएको भए त H into dl equals to I लेखिन्थ्यो अब त टोरोइड हो भनेपछि त्यो सर्कुलर भित्र त n वटा पाथ बनेको छ हाम्रोमा त्यही भएर ni भन्ने वर्ड लेखेको यहाँ भनेपछि टोटल पाथ इन्क्लोज्ड भनेको चाहिँ I सँग इक्वल हो एउटा मात्रै पाथ भएको भए अब यस्तो पाथ कतिवटा छ त भन्दा n वटा पाथमा भएको करेन्ट जोड्नु पर्यो त्यही भएर ni भन्ने वर्ड लेखेको सो दैट h phi इक्वल्स टु ni by 2 pi rho हुन्छ रो को भ्यालु कहाँदेखि कहाँ हुन्छ रो नट माइनस a अथवा रो नट प्लस a को बीचमा हुने भयो यहाँदेखि यहाँसम्मको बीचमा भन्न खोजेको के मैले जस्तो डु नोटको भयो भने यो a भयो भने यो चाहिँ यहाँसम्मको a भयो यो चाहिँ a नट भयो के रो नट र a सम्मको Performing the same integral over the counter drawn from the regions rho equals less than a minus a rho a plus a will lead to the zero magnetic field because of no current enclosed in either case. भनेको अब त्यो टोरोइड भन्दा भित्रपट्टि लियो अथवा त्यो भन्दा बाहिरपट्टि लियो भने त हाम्रो कलेज करेन्ट त पाएको छैन करेन्ट कहाँ भएको छ त त्यो डुनोडको जहाँ हामीले खाने भाग हुन्छ नि त्यो भित्रपट्टि नि पुवाल हुन्छ बाहिरपट्टि त आउटर पार्ट भइहाल्यो भनेपछि पुवालमा पनि करेन्ट बगेको हुन्न बाहिरपट्टि नि करेन्ट भयो जहाँ डुनोडको जुन खाने जुन हाम्रो खाने भाग हुन्छ त्यो भागमा मात्रै करेन्ट बगेको छ भनेपछि त्यसको बाहेक अरुको चाहिँ कन्सिडर गर्नु परेन अनि त्यो खाने भागलाई चाहिँ हामीले तारले n वटा वायरले चाहिँ बेरिरहेछौं त्यही भएर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी विल बी ओन्ली फाइ कम्पोनेन्ट द फाइ कम्पोनेन्ट विल बी ni हुनु पर्यो इन्क्लोज चाहिँ ni हुनु पर्यो देयरफोर s phi इक्वल्स टु ni by 2 pi rho हुनु पर्यो rho इज द रेडियस अफ डुनोट त्यही लेख्नु पर्यो नि रेडियस अफ टोरोइड भनेको के रो भनेको चाहिँ रेडियस अफ डुनोट हो त्यो भनेको टोरोइडको रेडियस हो भनेपछि अब टोरोइड भनेको के रहेछ भन्दा हामीले डुनोट सेपमा अथवा सर्कुलर म्याग्नेटिक मटेरियल भित्र n वटा वायरले राउन्डिङ गर्दाखेरि जति म्याग्नेटिक फिल्ड आउँछ त्यो फाइन्ड गर्नको लागि युज गर्ने कन्सेप्टलाई टोरोइड म्याग्नेटिक फिल्ड भन्छौं दैट इज इक्विभ्यालेन्ट टु अ सिंगल म्याग्नेटिक फिल्ड विथ n वाइन्डिङ देयरफोर
Ampere circuital law can be applied at H into dl equals to Ni, where only S phi component is present. Therefore, S phi equals to Ni by 2 pi rho. लेख्नु पर्यो. अब Ampere circuital law is applied to a small closed loop. अब हामीले सानो क्लोज लुप लियौँ भनेको अब x नट y नट z नट तीनटै कम्पोनेन्ट प्रेजेन्ट हुन्छ यो पोइन्टको. यहाँबाट हेर्दाखेरि h इक्वल्स टु h नट भयो भने x कम्पोनेन्टमा कति गयो, y कम्पोनेन्ट कति गयो, z कम्पोनेन्टमा कति गयो सबै हेर्नु पर्यो नि त. अब त्यसको लागि क्लियर गर्न खोजेको है. Consider a magnetic field H evaluated at the point shown in the figure. We can approximate the field over a closed path that is A, B, C, D अथवा 1, 2, 3, 4 by making an appropriate adjustment in the H along with the segment. The objective is to find the closed path integral and ultimately obtain the point form of Ampere's law. भनेको अर्थ यति सानो पाथ लिने कि त्यो पाथ चाहिँ पोइन्ट बनोस् क्या. ए बी सी डी जस्तो अहिले मैले हेरियो पोइन्ट लिएर यसलाई एक्सपान्ड गरेँ भने यतातिर कति जाने, यता कति जाने, यता कति जाने, यता कति जाने बनाएँ. तर यसलाई मैले घटाउँदै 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 लिएर गएर कहाँ लगाइदिएँ भन्दा पोइन्ट फर्ममा लगाइदिएँ. भनेपछि पोइन्ट फर्म अफ गस लमा लाने हो. एम्पियर्स लको पोइन्ट फर्ममा लानको लागि युज गर्ने कन्सेप्ट हो. यसको डेरिभेसन इम्पोर्टेन्ट छैन. दिस इज अ रिडिङ कन्सेप्ट ओन्ली. फर्मुला चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट छ. त्यहाँबाट चाहिँ न्युमेरिकल आउन सक्छ. पोइन्ट फर्मको फर्मुला चाहिँ जान्नुपर्छ है. जस्ट यहाँ चाहिँ त डेरिभेसन गरेको छ. यो डेरिभेसन चाहिँ त्यति इम्पोर्टेन्ट होइन. जस्ट यु नो टु फर्मुला. अब हामी डेरिभेसनमा थोरै मात्र टाइम वेस्ट गर्छौँ. Along the path 1, 2 यहाँदेखि यहाँसम्म जाने बेलामा we will write it h into dl from 1 to t equals to h into dy. लेन्थ h dl लाई किन dy ले रिप्रेजेन्ट गरेको भन्दाखेरि y एक्सिस को डिरेक्सनमा छ, त्यही भएर लेन्थ will be dy भनेको है. hy dy. अब where hy dy equals to hy not plus dhy by 2 half of dx. यो त x एक्सिस को हाफ पार्टमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ. त्यही भएर पार्शियल डेरिभेटिभ विथ x लेख्नु पर्यो 1 to 2 को लागि. And therefore h into dl equals to hy naught plus half of dhy by dx with derivative of dx dy को टर्ममा. यस्तै कुराहरु चाहिँ कहाँ पनि गर्नु पर्यो भन्दाखेरि y एक्सिस को डिरेक्सनमा नि गर्नु पर्यो. माइनस y एक्सिस भनेको यतातिर पहिला प्लस dy प्लस dx माइनस dy त्यसपछि माइनस dx सबै गर्नु पर्यो नि त. त्यो सबैलाई इन्क्लोज गर्दाखेरि हाम्रो फर्मुला के आउँछ भन्दाखेरि h into dl equals to dhy by dx minus dhx by dy. अब नेट क्लोज पाथ अथवा रिलोकेसन अफ द पाथ गर्दाखेरि चाहिँ रिलेसन कस्तो बन्छ भन्दाखेरि लुप फर्मुला चाहिँ यस्तो बन्छ. भनेको अर्थ लुप इन yz प्लेनमा छ. अहिले हाम्रो यहाँ कहाँ छ त भन्दाखेरि yz प्लेनमा छ. yz प्लेनमा छ भने के लेख्नु पर्यो भने yz प्लेनको लागि चाहिँ लुप इन yz प्लेन विल बी लिमिट del y del z टेन्ड्स टु 0 s dl by yz प्लेनमा भएको भएर चाहिँ del y into del z dl zy minus hyz हुनु पर्यो. भनेपछि y एक्सिस को प्लेन रे yz को प्लेन हुँदाखेरि चाहिँ यो चाहिँ हामीलाई कस्तो हेरेको माउस भनेको अर्थ यदि तिमीले बनाएको प्लेन yz प्लेनमा छ, yz प्लेनमा छ भने h into dl by dy dx गर्ने. त्यो भनेको dz my y by z हुनु पर्यो फर्मुलामा. माइनस यस्तो हुनु पर्यो. त्यसपछि xy प्लेनमा छ भने चाहिँ xz प्लेनमा छ भने चाहिँ x by z minus z by x हुनु पर्यो. त्यसपछि xy प्लेनमा छ भने yx minus xg भनेको dhy by dx minus dhx by d. यो हेर्दाखेरि अब के चाहिँ जान्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ yz प्लेनमा z को भ्यालु पोजिटिभ हुन्छ, तर zx प्लेनमा चाहिँ z को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि hz को भ्यालु चाहिँ नेगेटिभ हुन्छ. यतिखेर चाहिँ y को रेस्पेक्टमा हुन्छ, यहाँ चाहिँ x को रेस्पेक्टमा छ किनभने यो dz हो. सिमिलर जस्तो अर्को कुनै हेरौँ x को हेरौँ. x एक्सिस को हेर्दाखेरि यो x भन्ने कुरा चाहिँ यहाँ dx y मा भएको भएर चाहिँ विथ रेस्पेक्ट टु y छ, यहाँ चाहिँ नेगेटिभ हुन्छ. अब यहाँ चाहिँ zx मा छ, यहाँ चाहिँ पोजिटिभ हुन्छ. अब x y z लिएर तिमीहरूले चाहिँ फिल्डमा बनाउन सक्नुपर्छ. यो फर्मुला मात्र जान्ने हो, अरु जान्नु पर्दैन. अब यो jx किन लेखेको भन्दाखेरि यो त डेन्सिटी हो नि, डेन्सिटी हो. त्यही भएर चाहिँ करेन्ट हो नि, यो आई इन्क्लोज्ड हो नि, करेन्ट पर युनिट एरिया भयो नि त. यो त भनेको h into dl भनेको आई इन्क्लोज्ड डिभाइड बाइ एरिया भयो नि dy into dz भनेको त. भनेपछि x एक्सिस सँग रिलेटेड छ, त्यही भएर jx भन्ने भएको. आई
इन जेएक्स प्लेन भएको भएर चाहिँ वाई डिरेक्सनतिर फर्केको हुन्छ, त्यही भएर करेन्ट डेन्सिटी इन वाई भनेको। आई इन्टु एक्सवाई प्लेनसँग हुन्छ भनेपछि यो जेडसँग रिलेटेड फर्केको हुन्छ, त्यही भएर जे एक्सिस करेन्ट डेन्सिटी इन जेड डिरेक्सन भन्न खोजेको हो। यो फर्मुला चाहिँ जान्नुपर्छ। यसलाई अझै हामीले रिफाइन गरेर पनि लेख्छौँ पछि, तर अहिले चाहिँ जस्ट यति मात्रै जान्नु पर्यो। वाई जेड प्लेनमा भयो भने पहिला जेड माइनस वाई गर्ने, जेड एक्स प्लेनमा भयो भने एक्स माइनस जेड गर्ने, एक्सवाई प्लेनमा भयो भने वाई माइनस एक्स गर्ने। यति मात्रै जान्ने हो, सिम्पल छ, धेरै गाह्रो कुरा छैन यहाँनिर। भनेको अर्थ हामीले त गर्नुपर्ने त पार्सियल डेरिभेटिभ नै रहेछ, तर पार्सियल डेरिभेटिभमा वाई जेड प्लेन भनेर क्वेसनले तोकिदियो। वाई जेड प्लेन भन्यो भने यसले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन जेड कम्पोनेन्ट विथ रेस्पेक्ट टु, अब वाई जेड भनेपछि त वाईले पहिला माइनस अनि बल्ल वाईको पालो आयो विथ रेस्पेक्ट टु जेड। जेड एक्स भनेको भएर के गर्नु पऱ्यो, पहिला सुरु एक्स त पछाडि आएको छ नि त, त्यही भएर एक्स जेड प्लेन भनेको चाहिँ सिकेल्नु पऱ्यो पहिला एक्स वाई, पहिला सुरु चाहिँ यहाँ जेड एक्स लेखेको भएर पहिला एक्स माइनस अनि त्यसपछि जेड विथ रेस्पेक्ट टु एक्स। यहाँ जेको रेस्पेक्टमा भनेको छ त्यहीको रेस्पेक्टमा पछाडिपट्टिको टर्मलाई अगाडिपट्टि लेख्नु पर्यो, त्यति मात्रै हो, धेरै गाह्रो त होइन, यो सिम्पल नै छ। पार्सियल डेरिभेटिभ गर्नुपर्ने हो, यो चाहिँ पछि न्युमेरिकल गर्ने बेलामा एउटा तिमीले न्युमेरिकल गरेर हेर्छौ है, डोन्ट वरी अबाउट इट। अब कर्ल अफ द भेक्टर कति बज्यो, म एकचोटि टाइम हेर्छु भख त, 2:30 भयो, 2:20, 2:25। कर्ल कति बाँकी छ भन्दाखेरि म डेफिनेसन मात्रै पढाएर छोड्छु है त, यो भिजुअलाइजेसन अफ कर्ल भन्नेमा गएपछि छोडौँला ल। अब कर्ल भने पहिला सुरु हामीले डाइभर्जेन्स भनेर पढ्थ्यौँ नि पहिला। डाइभर्जेन्स भनेको म्याग्नेटिक सरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा जुन डाइभर्जेन्स आउँथ्यो त्यसको अपोजिट आउने भनेको चाहिँ कर्ल भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीमा आउने हो भनेको अर्थ तिमीहरू जान्नु पर्यो। अब डाइभर्जेन्स भन्ने कुरा हामीले के पनि पढ्यौँ भन्दाखेरि डाइभर्जेन्स इज अ स्केलर क्वान्टिटी बट इट इज एप्लाई टु द भेक्टर क्वान्टिटी भनेको भेक्टर क्वान्टिटीमा एप्लाई गरिसकेपछि चाहिँ त्यतिखेर चाहिँ रिजल्ट चाहिँ स्केलर दिन्थ्यो भनेर पढ्छौँ। त्यतिखेर चाहिँ त्यसलाई हामीले डट प्रोडक्टको रूपमा काम गर्छ भनेर हेर्थ्यौँ भने कर्ल भनेको चाहिँ भेक्टर प्रोडक्ट हो भनेर जान्नु पर्यो। मेन कुरा चाहिँ यहाँ छ कर्ल चाहिँ। The previous exercise resulted in the rectangular coordinate representation of the curl of S, that is in general भनेको यो फर्मुलाको कुरा गरेको के उसले, that is in general the curl of vector field is another field and is normal to the original field भनेको अर्थ हाम्रो कर्लले दिने चाहिँ भेक्टर फिल्डमा एप्लाई हुन्छ र त्यसले रिजल्ट पनि भेक्टर नै दिन्छ। अब त्यो रिजल्टको डिरेक्सन कता हुन्छ त भन्दाखेरि नर्मल टु द ओरिजिनल फिल्ड, पहिलाको फिल्ड भन्दा ओरिजिनल नर्मल हुन्छ भनेको अर्थ यतातिर के हेरौँ त, यदि तिमीले वाई जेड प्लेनमा लगाइरहेछौ भने त्यतिखेर लगाएको कर्लको रिजल्ट कता आउँछ त भन्दाखेरि वाई र जेड दुइटैलाई नर्मल हुने गरेर, नर्मल भने कता हो त एक्स एक्सिसको डिरेक्सनमा हो नि वाई र जेड भएको नर्मल। त्यही भएर यहाँ चाहिँ इन जनरल द कर्ल अफ भेक्टर फिल्ड इज अनादर भेक्टर फिल्ड एन्ड इज नर्मल टु द ओरिजिनल फिल्ड, बोथ फिल्डलाई परपेन्डिकुलर हुने गरेर रिजल्ट दिन्छ। The curl component in the direction n normal to the plane of the integration of the loop is, that is curl of S is equals to limitation of area del S equals to 0 and this is I by area भनेको H into dl by del S, H into dl by area भनेको H into dl त एम्पियर्स लले I भन्छ, करेन्ट पर युनिट एरिया नै भयो भनेपछि करेन्ट पर युनिट एरिया is the curl of the vector which is also a vector quantity and direction will be perpendicular to the both the component. The direction of n is taken using the right hand conventional rule, that is with fingers of the right hand oriented to the direction of the path integral, thumb point in the direction of the normal or the curl भनेको अर्थ जतातिर चाहिँ वाइन्डिङ गरेको छ त्यसको परपेन्डिकुलर सँग भनेको तिमीले अब राइट ह्यान्ड थम्ब रुलमा हात मोडायौ भने जहाँतिर तिम्रो औँला फर्किरहेको छ त्यतातिर चाहिँ कर्लको डिरेक्सन हो, अथवा त्यो चाहिँ तिम्रो पाथ करेन्ट हिँड्ने डिरेक्सन हो भने तिमीले थम्ब जता ठडायौ त्यो थम्ब ठडाएकोतिर चाहिँ परपेन्डिकुलर हुने गरेर हिँड्छ भनेको सोलेनोइडको जस्तो अघि हामी सोलेनोइड जुन एक्सवाई प्लेनमा राखिरहेको थियौँ भने त्यो एक्सवाई प्लेनमा चाहिँ करेन्ट बगिरहेछ, तिमीले कहाँ फाइन्ड गर्यौ त जेड एक्सिसमा फाइन्ड गर्यौ हो, जेड एक्सिस भनेको त कहाँ हो त्यो थम्बले जतातिर पोइन्ट गरेको छ त्यही डिरेक्सनमा हो नि त, हो त्यही भन्न खोजेको। That is we will be using a right hand conventional rule, that is
फिङ्गर्स अफ द राइट ह्यान्ड ओरिएन्टेड इन द डिरेक्सन अफ द पाथ र आफ्नो फिङ्गर्सहरूले जतातिर पोइन्ट गरिरहेछ त्यतातिर चाहिँ सर्कुलर पाथमा चाहिँ करेन्ट हिँडिरहेछ भने त्यसको पर्पेन्डिकुलर हुने गरेर थम्बले जतातिर पोइन्ट गरेको छ त्यो पोइन्टले डिरेक्सन गरेको चाहिँ के हुन्छ त करेन्टको कर्लको नर्मल अथवा कर्लको डिरेक्सन हुन्छ। अब कर्ल इन रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम भयो भने चाहिँ यस्तो हुन्छ। हेर त अघि हामीले जुन पढ्थ्यौँ नि यही फर्मुला पढेको हो कि यहाँ है। एसेम्ब्लिङ द रिजल्ट अफ द रेक्टेङ्गुलर लुप integration exercise, we find the vector of the complex. This is S comprises the curl S, that is curl of S equals to, अब S find गर्नको लागि चाहिँ पहिला सुरु dHz by dy minus dhy dz in the ax plus dhx by dz minus dhz by dx in the y, dhy by dx minus dhx by dy in the z. यो जुन माथिको थियो नि यो तीनटा यसैलाई लेखेको मात्रै हो। भनेपछि पहिला माइन्डमा राख्नु पर्यो के भन्दाखेरि पहिला yz त्यसपछि zx त्यसपछि xy। यो कुरा लिमिट ध्यान दियो भने त सकिहाल्यो। yz भन्यो भने त पहिला z अनि y, xz भन्यो भने पहिला x अनि z, त्यसपछि लिमिट xy भन्यो भने पहिला y अनि x। त्यही कुरालाई चाहिँ हामीले यहाँ लेखेको। यो फर्मुला चाहिँ तिमीहरूले घोकी पनि राख्नु पर्दैन। यो फर्मुला तिमीहरूलाई कर्ल अफ भनेर पनि दिएको हुन्छ। फर्मुला त्यो जुन क्वेसनमा कर्ल अफ भेक्टर एच इज गिभन बाई भनेर यो फर्मुला चाहिँ दिएको हुन्छ। अब तिमीहरूले यो पार्शियल डेरिभेटिभ लगाउन चाहिँ जान्नु पर्यो। अब यो क्वान्टिटी कस्तो क्वान्टिटी हो भनिरहेको छौँ हामीले भन्दाखेरि दिस इज अ भेक्टर क्वान्टिटी इन द डिरेक्सन नर्मल टु द एबो बोथसँग। पहिलाकोसँग नर्मल कम्पोनेन्टको तिमीले वाई र जेडमा कर्ल लगाइरहेछौ भनेपछि यसको डिरेक्सन कता हुने भयो त एक्समा हुने भयो। एक्स र जेडमा लगाइरहेछौ भने वाईमा हुने भयो। वाई र एक्समा लगाइरहेछौ भने जेडमा डिरेक्सन हुने भयो। यो आउने भनेको त के हो? एन इजी वे टु क्यालकुलेट दिस इज इभ्यालुएट बाई द फलोइङ द डिटर्मिनेन्ट हो। किनभने यदि एएक्स हुने भनेको त डिवाई डिएक्स अनि त्यसपछि एचवाई भनेपछि यसलाई सम्झिनु पर्यो भने त हामी यस्तो सम्झिन्छौँ नि त। अब त एएक्स एवाई एजेड डिवाई डिएक्स डिवाई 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 डिजेड एचएक्स एचवाई एचजेड। अब पहिला सुरु यसलाई छोडिदिन्छौँ भनेपछि डिएचजेड डिएचजेड माइनस डिएचवाई डिजेड यसरी आयो। यहाँ आयो एएक्स आयो, त्यसपछि सेकेन्डको टर्म आयो डिएचएक्स डिएच यसरी फाल्यो भने चाहिँ यसरी चाहिँ डिएचएक्स माइनस डिएचजेड बाई डिजेड अनि त्यसपछि डिएचवाई बाई डिएक्स माइनस डिएचएक्स बाई डिवाई। यसलाई यो भनेको चाहिँ यसरी यो चाहिँ म्याट्रिक्स फर्ममा डिभाइड गरे जसरी यसलाई राख्यो भने चाहिँ यो कम्पोनेन्ट आयो। अब कसरी लेख्ने त भन्दाखेरि कर्ल लेख्ने भनेको पनि द्याट इज वी सी इज इक्विभ्यालेन्ट टु द क्रस प्रोडक्ट अफ डेल अपरेटर। हेर त डेल अपरेटरको क्रस प्रोडक्ट लेख्नु पर्यो। डाइभर्जेन्स लेख्ने बेला के लेख्थ्यौ? डट प्रोडक्ट लेख्थ्यौ। अब चाहिँ के लेख्नु पर्यो त? क्रस प्रोडक्ट लेख्नु पर्यो। भनेपछि कर्ल अफ एनी भेक्टर इज गिभन बाई द्याट इज द डेल अपरेटरलाई क्रस मल्टिप्लिकेसन विथ एच गर्यो भने बल्ल कर्ल भयो। डाइभर्जेन्समा हामीले डट भनेर लेख्थ्यौँ भने कर्लमा चाहिँ हामी क्रस प्रोडक्ट लेख्छौँ। त्यतिखेर डट प्रोडक्ट हो, यो चाहिँ क्रस प्रोडक्ट हो। किनभने त्यो डट प्रोडक्टले चाहिँ स्केलर क्वान्टिटी दिन्थ्यो, यसले चाहिँ भेक्टर क्वान्टिटी दिन्छ, त्यही भएर क्रस प्रोडक्ट आएको हो। जान्नुपर्ने कुरा यहाँ हो। अब मोर यो त एक्सवाइजेड कोअर्डिनेट सिस्टम भयो अथवा कार्टेसियन भयो। यदि सिलिन्ड्रिकल भयो भने यो हुन्छ, स्पेरिकल भयो भने यो हुन्छ। दिस फर्मुलाज घोक्नु पर्दैन तर युटिलाइज चाहिँ गर्न जान्नुपर्छ। अ लिटल मोर कम्प्लिकेटेड द्याट इज एच क्रस एच इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम विल बी 1 बाई रो डिएचजेड बाई डी फाई माइनस डिएच फाई बाई डिजेड एफआई एरो एफआई र एजेड डिरेक्सनमा यस्तो हुन्छ भनेर जान्नु पर्यो। त्यसपछि यो भनेको स्पेरिकल कोअर्डिनेट सिस्टममा हुन्छ। यो फर्मुला चाहिँ तिमीहरूले घोकिराख्नु चाहिँ पर्दैन है। तिमीहरूलाई क्वेसनमा दिएको हुन्छ। क्वेसनमा दिएको कुरालाई चाहिँ तिमीहरूले फर्मुला युटिलाइज गरेर न्युमेरिकल सल्भ गर्न चाहिँ जान्नुपर्छ। अब मेन कुरा जान्नुपर्ने भनेको चाहिँ कर्ल भनेको कुनै पनि भेक्टर क्वान्टिटीमा लगाइने क्वान्टिटी हो। त्यसले दिने रिजल्ट पनि भेक्टर नै हुन्छ। त्यसको डिरेक्सन चाहिँ नर्मल टु द ओरिजिनल हुन्छ भनेर जान्नु पर्यो। अब ठिक छ, यो भिजुलाइजेसन अफ कर्ल योसम्म पढौँ अनि त्यसपछि अनदर म्याक्सवेल इक्वेसन चाहिँ हामी नेक्स्ट क्लासमै पढौँला। यो भनेको चाहिँ डेल क्रस एच भनेको जे कसरी भयो भन्ने कुरा पनि म्याक्सवेल इक्वेसनबाट आएको। यसलाई पछि पढौँ। यति मात्रै पढेर छोड्यो, मैले छोडेँ है। कन्सिडर अ प्लेन विथ स्मल प्याडल व्हील in a flowing stream of water as shown below. The wheel axis point into the screen and the water velocity decreases as the increasing depth.
The wheel will rotate clockwise and give a call component that point into the screen that is right hand rule. भनेको अर्थ यसले हामीले यो व्हील मान्यौँ र यहाँबाट यसरी यो रिभर बेडमा यसरी व्हील हिँड्दै गयो भने चाहिँ यसले यतातिर कल गरिरहेछ भने डिरेक्सन कतातिर दिन्छ भनेर डिफाइन गर्यो के, द्याट इज क्लकवाइज एन्ड गिभ अ कल कम्पोनेन्ट द्याट पोइन्ट्स इन द राइट एन्ड रुलले दिने हुन्छ। भनेपछि कहाँ डिरेक्सन दिँदो रहेछ त भन्दा व्हील एक्सिस पोइन्ट इन्टु द स्क्रिन एन्ड वाटर भेलोसिटी डिक्रिजेस विथ द इन्क्रिज अफ द डेप्थ। यो डेप्थ बढ्दै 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 जाँदाखेरि भेलोसिटी चाहिँ बढ्दै गर्दै जान्छ। यसै जाँदाखेरि अब डिरेक्सन कतातिर जाने भयो त भन्दाखेरि यो जुन छ नि यो स्ट्रिक देखाइरहेछ नि स्क्रिनतिर डेप्थ देखाइरहेछ, स्क्रिनमा हुन्छ, परपेन्डिकुलर हुन्छ भनेर देखाउनु पर्यो नि। व्हील चाहिँ एक्स वाई एक्सिसमा प्लेनमा यसरी व्हील हिँडिरहेछ भनेको अर्थ यसरी व्हील हिँड्यो, यो व्हील यसरी हिँड्यो भने डिरेक्सन कता हुन्छ त भन्दाखेरि तिम्रो स्क्रिनमा पर्छ क्या ठ्याक्क डिरेक्सन चाहिँ परपेन्डिकुलर परेर। पोजिसनिङ द व्हील इन अल द 3 orthogonal positions, we yield the measurement of all the 3 components of the chord. Note that chord is directed normal to both the field. मेन कुरा यही हो, normal to both field. x र y सँग chord लगायो भने z आउनु पर्यो, रो र फाइ सँग लगाउनु पर्यो भने z आउनु पर्यो, r र थीटा सँग लगायो भने फाइ आउनु पर्यो। x y z मा अथवा r थीटा फाइ मा अथवा रो फाइ z मा चाहिँ एकअर्कासँग परपेन्डिकुलर भएर चाहिँ बल्ल chord आउँछ। ओके, we will see another Maxwell equations in next class. यो भनेको चाहिँ हाम्रो नेक्स्ट क्लासदेखि बढाउँला है। यो 42 स्लाइडदेखि चाहिँ नेक्स्ट क्लासमा चाहिँ लगभग सक्ने प्रयास गर्नुपर्छ हामीले। ओके ओके, आजलाई यति नै गरौँ। अब धेरै अब चाहिँ यो च्याप्टर चाहिँ नेक्स्ट क्लासमा अलिकति बढी टाइम लिएर भए पनि यो सकिन्छ। ओके ल, आजलाई चाहिँ यति नै गरौँ। यो आज पढेको कर्लको बारेमा आज पढियो हामीले, कर्ल र एम्पियर सर्किटल ल भन्ने चाहिँ आज चाहिँ हामीले त्यो चाहिँ पढ्न खोजेको, कर्ल र एम्पियर सर्किटल ल। ओके ल, कसैलाई केही छ आज सोध्नु पर्ने भने सोध, नत्र भने अब आजलाई हामी छुट्छौँ। तिमीहरूले अनि असाइनमेन्ट गर्न सुरु गरेको छौ, के गरेको छौ ल भन मलाई।